विगत 3-4 दिनदेखि वास्तवमा यो पानी पर्नुभन्दा एक दिन दुई दिन अगाडिदेखि र पानी परेको दिन जुन हिसाबले केही ठाउँहरूमा समस्याहरू देखियो यो समस्या चाहिँ देशभित्र सबैतिर देखिएको समस्या होइन काठमाडौँ मात्रै हो यो सप्लाईको कारणले कुनै समस्या होइन सप्लाई नपुगेको हुनाले हामीले आपूर्ति नभएको पनि होइन काठमाडौँभित्र सबै ठाउँमा यो समस्या आएको पनि होइन केही लिमिटेड ठाउँहरूमा चाहिँ यो समस्या आएको थियो वास्तवमा हामी हाम्रो विद्युतको बेलुकाको पिक लोड चाहिँ अहिले करिब 1700 मेगावाट र बिहानको करिब 1550 1600 मेगावाट पिक लोड आइरहेछ त्यसमा हामीले सप्लाई गर्न सकि नै रहेछौँ त्यसमा कुनै समस्या होइन केही नपुगमा हामीले केही इम्पोर्ट गर्नुपर्ने हुन्छ हाम्रो अप्पर तामाकोशी आइसकेपछि पिकिङको लागि पनि बेलुकाको पिक र बिहानको पिकलाई पनि हामीलाई धेरै सहज भएको छ र हामीलाई इम्पोर्ट चाहिँ पिक टाइममा भन्दा पनि हामीले अफ पिक टाइममा केही बढी गर्छौँ हामीले यो हाम्रो पिकिङ हाइड्रोको चाहिँ हामीले पानी जम्मा गर्नको लागि कालीगण्डकी मर्स्याङ्दी र अप्पर तामाकोशी लगायतको पानी हामी जम्मा गर्छौँ र पिक टाइममा हाम्रै पावर प्लान्टहरूबाट पिकिङ चाहिँ हुन्छ त्यो भएको हुनाले हामीलाई अलि विगत वर्षहरूभन्दा धेरै नै सहज छ तर यो काठमाडौँमा यो जाडो बढी लगत्तै लोड बढ्नु त स्वाभाविक हो लोड बढ्छ नै लास्ट इयरभन्दा करिब 80-100 मेगावाट चाहिँ काठमाडौँको लोड बढेको छ यो अचानक आएको पनि होइन बिस्तारै आएको हो तर त्यो पानी पर्नुभन्दा एक दिन अगाडि चाहिँ अचानक हाम्रो ठाउँ ठाउँमा लोडहरू चाहिँ अनएक्सपेक्टेड रूपले पनि बढ्यो त्यसले गर्दाखेरि हाम्रो सिस्टममा के हुन्छ भने सबस्टेसनबाट फिडरहरू निस्किन्छ एउटा सबस्टेसन हाम्रो काठमाडौँभित्र धेरै सबस्टेसनहरू छन् जसले काठमाडौँभित्रको लोडलाई सप्लाई गरिरहेको हुन्छ त्यो सबस्टेसनबाट निस्किएको धेरै फिडरहरूमध्ये त्यो फिडरहरूमा पनि धेरै ट्रान्सफर्मरहरू हुन्छन् काठमाडौँ उपत्यकामा मात्रै करिब 3700-3800 ट्रान्सफर्मरहरू छन् त्यो ट्रान्सफर्मरहरूबाट हाम्रो आम उपभोक्तालाई सप्लाई हुन्छ यदि फिडरमै समस्या आएको छ भने 8-10-10-20 ट्रान्सफर्मरमा अफ हुने ट्रान्सफर्मर अफ हुने समस्या हुन्छ भने फिडरभन्दा चाहिँ ट्रान्सफर्मरमा मात्रै एउटा ट्रान्सफर्मर ओभरलोडिङ भयो भने त्यो ट्रान्सफर्मरले दिने 20-30 घरलाई समस्या पर्छ अहिले चाहिँ मेजर समस्या अस्तिको पानी परेको बेलामा ट्रान्सफर्मरहरू ओभरलोड भएको समस्या जुन वितरण ट्रान्सफर्मर घरको नजिकै अगाडि राखेको ट्रान्सफर्मरले हामीले 50-60 पनि दिएको हुन्छ 20-30 पनि त्यो लोड हेरेर दिइरहेका हुन्छौँ अब अचानक त्यो 200 केभीको ट्रान्सफर्मर भनेको करिब 180 किलोवाट जति मात्रै सप्लाई दिन्छ त्योभन्दा बढी लोड हरेक घरले एसी राख्न थाल्यो हिटर अचानक बल्यो भने त्यो लोड ओभरलोड हुने हो ट्रान्सफर्मर ओभरलोड भएर कुनै ट्रान्सफर्मर जलेको कुनै ट्रान्सफर्मरमा एमसिसिबी ट्रिपिङ भएको त्यो लोड आउनु स्वाभाविक हो लोड आउँछ त्यसलाई हामीले लोड आएको अनुसार हामीले त्यसलाई ट्रान्सफर्मर अपग्रेड गर्ने र ट्रान्सफर्मर थप्ने काम गरिरहेको हुन्छौँ त्यो त्यसले गर्दाखेरि केही समयलाई तत्कालको लागि त्यो धेरै ठाउँमा आयो भने हामीलाई त्यो ट्रान्सफर्मरहरू रिप्लेस गर्नलाई पनि केही समय लागेको हो र केही फिडरहरूमा पनि आग लागि पनि भयो जस्तो सिंहदरबारभित्रको फिडर एउटा चाहिँ आग लागि भयो आग लागि भएर करिब करिब त्यो हामीलाई मर्मत गर्नलाई एक दिन लाग्यो चाहिँ पुरा मर्मत गर्नलाई त्यसले गर्दा होल रामनगरदेखि यो दिल्ली बजार एरिया चाहिँ मा समस्या आयो त्यसले त्यो पनि एउटा समस्या हो केही फिडरहरूमा र केही ठाउँमा चाहिँ ट्रान्सफर्मर पछि पनि हाम्रो जुन केबलहरू जान्छ घर घरमा जान्छ
त्यो केबलहरू चाहिँ मा आगलागी भएको ले गर्दा त्यो केबल फेर्नलाई केही समय लाग्यो। त्यसले गर्दाखेरि त्यो एरियाको सप्लाई गर्नलाई हामीलाई अलिक टाइम लाग्यो। त्यो त्यो समस्या हो। अहिले हामीले तत्कालै ट्रान्सफर्मरहरू फेरिरहेछौँ। विगत दुई तिन महिनामा हामीले करिब करिब 150 ट्रान्सफर्मरहरू थपेको रहेछ काठमाडौँमा। ट्रान्सफर्मर भनेको चाहिँ लोड अनुसार थप्दै जान्छौँ। अब हिउँदयाममा लोड बढ्ने हुनाले बर्खायाममा हाम्रो 50% लोडिङमा मात्रै भएको ट्रान्सफर्मर अहिले चाहिँ ओभरलोडिङ भएको अवस्थाहरू छन्। त्यो हामी चेन्ज गर्छौँ, चेन्ज गरिरहेछौँ। चेन्ज गर्नलाई केही समय लाग्ने हुन्छ। त्यो चेन्ज गर्ने बेलामा फेरि त्यो ट्रान्सफर्मर मात्रै चेन्ज गर्न सक्ने स्थिति हुँदैन। त्यो फिडरकै लाइन काट्नुपर्ने हुन्छ। हामीले त्यो लाइन काटेर अनि त्यो 4-5 घन्टा चेन्ज गर्नलाई टाइम लाग्ने हुनाले पनि त्यो एरियामा डिस्टर्बहरू हुन्छन्। त्यो समस्याहरू भएको करिब 50 जति ट्रान्सफर्मर, 50-60 ट्रान्सफर्मरमा स्पेसल्ली इमाडोल एरियामा, ललितपुरको हाम्रो यो हाम्रो लगनखेल शाखा अन्तर्गतको इमाडोल एरिया र त्यो आसपासका क्षेत्रमा र यो बानेश्वर एरियाको करिब 20-30 ट्रान्सफर्मरमा र यो रत्नबार्क एरियाको यो हाम्रो केही ठाउँहरूमा जुन कालधारा एरिया र यो महाराजगञ्ज एरियाको केही 20-30 ठाउँमा चाहिँ समस्या आएको थियो। त्यो समस्यालाई हामीले तत्काल चाहिँ समाधान गर्नको लागि टिम मोबिलाइज गऱ्यौँ। तर एक दिन चाहिँ पानी पनि रातभरि नै पऱ्यो, दिनभरि नै पानी परेको हुनाले हाम्रो चाहिँ मोबिलाइज भएको टिम पनि पानीमै रुझेर पनि काम गऱ्यौँ। तर जुन हिसाबले सक्नुपर्ने त्यो चाहिँ केही ठाउँहरूमा सम्भव नभएको हुनाले पनि अलि लामो समय चाहिँ ट्रिपिङलाई हटाउन नसकेको पनि छ। एक दुई ठाउँ त्यस्तो समस्याहरू पनि भएको छ। तर हामीले दिन सक्ने ठाउँहरूमा दिएकै छौँ। अहिले प्राय सबै ट्रान्सफर्मरहरू आज बेलुकासम्ममा सबै नै चेन्ज हुन्छ र चेन्ज गर्न नमिल्ने ठाउँहरूमा जस्तो 200-300 गर्ने हो ट्रान्सफर्मर, 300 पनि ओभरलोड भएपछि के गर्ने? 300 माथिको ट्रान्सफर्मर हामीले पोलमा राख्न मिल्दैन। त्यो पोलमा राख्न नमिल्ने भएपछि त्यसलाई हामीले ट्रान्सफर्मर थप्ने हो, थप्ने साइडमा 200-300 मिटर आसपासमा ट्रान्सफर्मर थप्ने हो। त्यो थप्ने कामहरू भइरहेछ। तर थप्ने काममा चाहिँ समस्या छ, 2-3 समस्या छ। एउटा चाहिँ थप्ने काममा हरेक उपभोक्ताको घर अगाडि कसैले पनि आफ्नो घर अगाडि ट्रान्सफर्मर नराख भन्ने एकदमै समस्या छ। पोल गाड्न र ट्रान्सफर्मर राख्नलाई हामीलाई धेरै नै समस्या छ। हामीले वडा कार्यालयदेखि स्थानीय कार्यालयहरूसँग सहमति कोअर्डिनेसन गरेर कामहरू गरिरहेछौँ। तर धेरै नै गाह्रो छ ट्रान्सफर्मर राख्नलाई। चाहिँ कुनै लोकालिटीमा ट्रान्सफर्मर राख्नु पऱ्यो भने स्थानीयले विरोध गरेर ट्रान्सफर्मर नै राख्न नदिने स्थितिहरू छ। त्यसलाई चाहिँ आम उपभोक्तालाई मेरो रिक्वेस्ट पनि के हो भने ट्रान्सफर्मर राखेर केही पनि हुँदैन, त्यसको समस्या केही पनि छैन। ट्रान्सफर्मर राख्न चाहिँ सबैले सहमति दिनु पऱ्यो र हामीले धेरै ट्रान्सफर्मर राख्नु, योभन्दा धेरै ट्रान्सफर्मर थप्नुपर्ने स्थिति छ। त्यसको लागि चाहिँ हामी आम उपभोक्तालाई पनि आह्वान गर्छौँ, सहयोग गरिदिनु पऱ्यो ट्रान्सफर्मर थप्नको लागि। र आजदेखि त्यो समस्या आउँदैन भन्ने मलाई लाग्छ। एक दुई ठाउँ आयो भने हामी तत्काल समाधान गर्छौँ। धेरै ट्रान्सफर्मरहरू हामी बाहिरबाट ल्याइरहेछौँ, यी भएको ट्रान्सफर्मरहरूलाई पनि युज गरिरहेछौँ, प्रयोग गरिरहेछौँ, मर्मत गरेको ट्रान्सफर्मर पनि युज गरिरहेछौँ। त्यो समस्या छैन। र फिडरहरू ओभरलोड हुने कामलाई पनि हामीले फिडरहरू सेयरिङ गर्ने, कुनै फिडर ओभरलोड भयो, कुनै सबस्टेसन ओभरलोड हुन थाल्यो भने अर्को सबस्टेसनबाट दिने कामहरू, फिडरलाई पनि सेयरिङ गर्ने कामहरू भइरहेको हुन्छ। र एलडिसीले आफ्नो हिसाबले म्यानेजमेन्टहरू बेलुका पिक टाइममा, अरू टाइममा त समस्या छैन, एलडिसीले चाहिँ सबै म्यानेजमेन्टहरू गरिरहेको हुन्छ। यो काठमाडौँभित्रको लोकलाइज र लोकलाइजमा पनि स्पेसिफिक ठाउँहरूको समस्या हो। यसले गर्दाखेरि अब विद्युत सप्लाई नै नपुगेर यस्तो भयो कि भन्ने आम पब्लिकमा जुन चाहिँ शङ्का उत्पन्न भएको भन्ने मैले सुनेको छु, त्यो होइन। विद्युत सप्लाई हामीले जति पनि दिन सक्छौँ, केही समयको लागि स्पेसिफिक टाइममा अपर्जर जुन लोड आउँछ त्यो लोड आउँदाखेरि हामीले तत्काल त्यो ट्रान्सफर्मरहरूको प्रबन्ध गर्दैछौँ।
धेरै ट्रान्सफर्महरू थप्दैछौँ, त्यसले ठुलो धेरै टाइम लाग्ने पनि होइन, र हामीले जति सप्लाई के अरे डिमान्ड आए पनि सप्लाई गर्न सक्ने स्थितिमा छौँ। र दीर्घकालीन रूपमा काठमाडौँमा अब 2000 मेगावाटको चाहिँ डिमान्ड आयो भने पनि हामी सप्लाई गर्न सक्ने स्थितिमा हुने गरेर करिब 9 सबस्टेसन थप्दैछौँ काठमाडौँभित्र। तीमध्येमा म सरस्वती तपाईँहरूलाई यहाँ अहिले भन्न चाहन्छु, यो माता तीर्थ सबस्टेसनमा अहिले ठुलो सबस्टेसनहरू त्यहाँ थप्दैछौँ, चोबारमा सबस्टेसन थप्दैछौँ। यो समस्या आउनुमा एउटा कारण के पनि हो भने माता तीर्थदेखि पाटनसम्मको जुन हरिसिद्धिसम्मको रिङ कम्प्लिट भएन, त्यो रिङ कम्प्लिट नहुँदाखेरि जुन ट्रान्समिसन लाइनै बनाउन दिएन, टावर नै उखेलेर फाल्यो, त्यो पनि एउटा समस्या हो किनभने रिलायबिलिटी किन रिङ कम्प्लिट हुनुपर्थ्यो, रिङ कम्प्लिट हुन सकेन। त्यो भएको हुनाले अहिले हामीले माता तीर्थबाट आएको जुन लाइन बिचसम्म छ चोबारमै हामीले सबस्टेसन बनाउँदैछौँ, पाटनको सबस्टेसन त्यसले रिलिफ गर्छ, दक्षिण ललितपुरको लागि चोबारको सबस्टेसनले धेरै काम गर्छ, टेकु सबस्टेसन बनाउँदैछौँ, फुटुङमा सबस्टेसन बनाउँदैछौँ, ठिमीमा सबस्टेसन बनाउँदै, यी सबै टेन्डर भएर काम भइरहेको सबस्टेसनहरू हो, मूलपानीमा सबस्टेसन बनाउँदैछौँ, चागु नारायणमा सबस्टेसन बनाउँदैछौँ, र यो अर्को चाहिँ यो बालकुमारीमा सबस्टेसन बनाउँदैछौँ। यी सबै सबस्टेसनहरू बनिसकेपछि करिब करिब 1000 मेगावाटको क्यापासिटी अर्को थप हुन्छ, र अरू पनि लाइनहरूको पनि हामीले काठमाडौँभित्र चाहिँ 132 केभी लाइनहरू चाहिँ अन्डरग्राउन्ड केबलिङबाट छिराउने हिसाबले एडिबीको प्रोजेक्ट चलिरहेछ, यो चाहिँ चोबारबाट चाहिँ यो टेकुबाट फेरि यो थापाथली हुँदै यो बालकुमारी र चाहिँ यो भक्तपुरबाट ठिमी हुँदै बालकुमारी र यो जाइकाको कार्यक्रम अन्तर्गत हामीले यो बालाजीबाट महाराजगञ्ज हुँदै यो राजदरबारसम्म 132 केभी सबै अन्डरग्राउन्ड केबलिङहरू 132 केभीको लाइनहरू अन्डरग्राउन्ड केबलिङहरू गरेर अगाडि बढाउने गरेर कार्यक्रमहरू अगाडि बढेको छ। त्यसले गर्दाखेरि र काठमाडौँ वरिपरि 220 केभीको रिङ बनाउनुपर्छ। अब लङ टर्ममा काठमाडौँमा 2000 मेगावाट 3000 मेगावाट आयो भने पनि सप्लाई हुने हिसाबले बनाउनु पर्ने कामहरू अहिले दीर्घकालीन कामहरू पनि अगाडि बढिरहेको छ। त्यो रिलायबिलिटीको हिसाबले एकदमै जरुरी छ, हामीलाई यो कामहरू भइ नै रहेछ, अगाडि बढिरहेछ। र अहिले अन्डरग्राउन्ड केबलिङको काममा वास्तवमा अहिले फिडरहरूमा केही ठाउँमा फिडर समस्या आउनुमा फिडर ओभरलोड हुनुमा अन्डरग्राउन्ड केबलिङहरू हामीले धेरै ठाउँमा सम्पन्न गर्न सकेको भए त्यो पनि एउटा महत्त्वपूर्ण काम हुन्थ्यो, तर धेरै कोअर्डिनेसनको समस्या चाहिँ छ अहिले सडकसँगको कोअर्डिनेसन र खानेपानीसँगको कोअर्डिनेसन यो धेरै नै अप्ठ्यारो स्थिति भएको हुनाले मेजर ठाउँमा हामीले अन्डरग्राउन्ड केबलिङको काम एकदम जुन स्पिडमा गर्नुपर्ने त्यो स्पिडमा गर्न सकेको छैन। यो सहमति सडक विभागबाट सहमति नभएसम्म हामीले गर्न सक्दैनौँ, र खानेपानीसँग पनि एउटा कोअर्डिनेसन गर्नुपर्ने हुन्छ, र भित्रभित्र केही ठाउँहरूमा मात्रै अन्डरग्राउन्डको काम भइरहेछ, त्यो पनि कम्प्लिट भएको छैन, भित्रभित्र मात्रै भइरहेछ, र मेन चाहिँ फिडरहरूमा हामीले काम गर्न सकेका छैनौँ। बिस्तारै हामी यो 3 कन्ट्र्याक्ट अहिले काम अगाडि बढिरहेछ, किर्तिपुर ललितपुर र भक्तपुरको पनि काम अगाडि बढ्दैछ, यसले पनि धेरै रिलायबिलिटी बढाउँछ। अब आगामी दिनमा काठमाडौँको सप्लाई जति लोड आए पनि सप्लाई दिने हिसाबले रिलायबल सप्लाई गर्ने हिसाबले अगाडि बढिरहेको छ, केही समय लाग्छ त्यसलाई किनभने इन्भेस्टमेन्ट पनि हेभी इन्भेस्टमेन्ट भइरहेछ र केही समय पनि किन कन्ट्र्याक्टरले काम गर्नु पऱ्यो, सबै कोअर्डिनेसनको कामहरू छन्, त्यो कामहरू भइरहेछ, र वितरण ट्रान्सफर्मरको अहिलेको तत्कालको समस्या यो ठुलो समस्या होइन, यो चाहिँ ठुलो समस्या होइन, यदि सप्लाईमै समस्या भयो 132 केभी सप्लाईमै समस्या भयो भने यो चाहिँ ठुलो समस्या हुन्छ। त्यही कारणले अहिले तत्काल वितरण ट्रान्सफर्मर त आज बिग्रियो भने म आजै रिप्लेस गर्न सक्छु नि, भोलि नै रिप्लेस गर्न सक्छु, तर मैले एउटा सबस्टेसनमा ओभरलोड भयो भने त्यो सबस्टेसन बनाउनलाई मलाई 2 वर्ष लाग्छ, अहिले मैले टेन्डर गरेर काम भइरहेको सबस्टेसन पो आज 1 वर्षमा होला, अहिले मैले टेन्डर गरेँ भने 2-3 वर्ष लाग्छ, त्यो भएको कारणले त्यो समस्या चाहिँ ठुलो हुन सक्थ्यो, तर त्यो हाम्रो टाइममै छ, हाम्रो सबै कामहरू भइरहेछ। म यति कुरा राखेँ,
आगामी दिनमा हाम्रो रिलायबल सप्लाई नै हुन्छ आम ठुलो इस्युको रूपमा नलिनु होला। केही लामो समय चाहिँ बत्ती दिन नसकेकोमा क्षमा प्रार्थी पनि छौँ र यो एउटा ट्रान्सफर्मरमा समस्या आएको हो, त्यो ट्रान्सफर्मरहरू हामी चेन्ज गर्दैछौँ थप्दैछौँ। मेरो सबस्टेसन सकाउने भनेको सुकेको सबस्टेसन, चोबाको सबस्टेसन अनि पुटुङको सबस्टेसन हामी नेक्स्ट इयर सकाउने गरेर काम भइरहेको छ होइन, नेक्स्ट इयरको ड्राई सिजनमा सक्नुहुन्छ। अब त्यो भनेको त्यसले करिब करिब 300 मेगावाट हामीलाई क्याटर गरिहाल्छ होइन, र अर्को सबस्टेसनहरू 1.5 वर्षभित्र यो बाँकी सबस्टेसन सबै सकिन्छ र थप चाहिँ कामको लागि यो जाइकाबाट पनि ब्याङ्कमा जाइकाको चाहिँ सपोर्टमा दिनु। तपाईँले आज चाहिँ फाइनेन्सिङ जुटाएर काम सुरु गर्यो भने 3 वर्ष लाग्छ, यो प्रोजेक्ट अहिले आउनु लाग्छ, टेन्डर हुनु पऱ्यो, सामान आउनु पऱ्यो, काम गर्नु पऱ्यो, यो समस्या आउँछ भनेर त्यही बेला प्लानिङ भएको।